मौरीको डोरलाई चाहिँ हामीले यसरी राख्नुपर्छ। तपाईले हेर्नुहोस् है, मुनिबाट कमिला चढ्न सक्दैन, पानी छ है। अनि बोराले माथि ढाकेको छु। अनि यो बोरा चाहिँ किन इम्पोर्टेन्ट भन्दा चाहिँ तपाईलाई थाहा हुनुपर्ने कुरो मेन मौरीलाई चाहिँ उसको बच्चा हुर्काउनको लागि चाहिँ अलिकति तातो चाहिन्छ, टेम्परेचर चाहिन्छ है। त्यसले गर्दाखेरि जाडो महिनामा विशेष गरी हामी बोरा युज गर्छौँ। यदि बेसी जाडो भयो भने बच्चाहरू चाहिँ कुजे जन्मिन्छ तिनीहरूको है, कुजे हुन्छ। त्यसले गर्दाखेरि मौरी सफ्रिँदैन र चाहिँ हामी बोरा युज गर्छौँ है। यदि बोरा युज गर्यो भने चाहिँ यसरी मौरीलाई हेर्दा पनि एकदमै सजिलो हुन्छ। नभए भने चाहिँ हाइभ अथवा मौरीको डोर खोल्दाखेरि चाहिँ डाइरेक्ट मौरीले चिर्ने सम्भावना हुन्छ। तर बोरा छ भने चाहिँ बोरामाथिबाट धुवाँहरू पनि युज गर्न सक्छ। हुन्छ, थ्याङ्क यू।